हालेलुया। आजको पाठ चाहिँ छ पाठ 17 विषय चाहिँ छ आराधना। परमेश्वरलाई धन्यको भन्ने भजन सङ्ग्रह 103 को 1 मा हामी पढौं। हे मेरो प्राण परम प्रभुको प्रशंसा गर, हे मेरो सारा अन्तस्करण उहाँको पवित्र नामको स्तुति गर। भजन सङ्ग्रह 103 को 1। परमेश्वरलाई के भन्ने? धन्यको भन्ने, ब्लेस द लर्ड। अंग्रेजीमा ब्लेस र हामीले नेपालीमा यसलाई धन्यको भनेर यसले उल्था गरे तापनि यो शब्दले चाहिँ धेरै ठुलो अर्थ राख्दछ। यो शब्दले चाहिँ धन्यको भन्ने शब्दको अर्थ चाहिँ परमेश्वरको स्तुति गर्नु, परमेश्वरलाई धन्यवाद दिनु, परमेश्वरलाई प्रशंसा गर्नु, परमेश्वरको आराधना गर्नु भन्ने कुरा बुझाउँदछ त्यो ब्लेस भन्ने शब्दले चाहिँ। त्यसैकारण यहाँ हामीले देख्दछौँ प्राणले हामीले के गर्ने? परम प्रभुको प्रशंसा गर। मेरो अन्तस्करण, म भित्र भएको अन्तस्करण, म भित्र भएको विवेक, म भित्र भएको सब थोकले के गर्ने? भित्री कुराहरूले परमेश्वरको नाउँको के स्तुति गर्ने। अनि कस्तो नाउँ छ भन्दा त्यो चाहिँ पवित्र नाउँ छ। यो वचनबाट हामीले यही सिक्दछौँ, हामीले परमेश्वरलाई धन्यको भनेर हामी के गर्दछौँ? आराधना गर्दछौँ। उहाँ प्रतिको आराधना र स्तुति प्रशंसाद्वारा परमेश्वरलाई हामी धन्यको भन्दछौँ। परमेश्वरलाई धन्यको अथवा ब्लेस द लर्ड भन्ने कारण चाहिँ के छ? अथवा कारणले कसरी हामी उहाँलाई धन्यको भन्दछौँ? उहाँ प्रति हामी आराधना गरेर र उहाँको स्तुति र प्रशंसा गरेर, वर्शिप, प्रेजेन्ट एन्ड वर्शिप, हामी स्तुति प्रशंसा गर्दछौँ, उहाँको आराधना गर्दछौँ। यसर्थ यी दुईटा कुराहरूद्वारा हामी परमेश्वरलाई के भन्दछौँ? धन्यको भन्दछौँ। भजन सङ्ग्रह 34 को 1 देखि 2 पद 3 पद हामी पढ्दछौँ। यसरी लेख्दछ, हर समय म परम प्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। मेरो प्राणले परम प्रभुमा गर्व गर्नेछ। कष्टमा परेकाहरू यो सुनेर खुसी हुन्। म सँगसँगै परम प्रभुको महिमा गर र हामी एकसाथ उहाँको नाउँ उच्च पारौँ। भजनका लेखकले यसरी लेख्दछन् कि म अर्थात् उनीले यस्तो निर्णय गरेर भन्दैछन्, हर समय, डे एन्ड नाइट, हरेक रात दिन रात म हर समय परम प्रभुको प्रशंसा गर्नेछु। उहाँको प्रशंसा मेरो निरन्तर मेरो मुखमा हुनेछ। जस्तो मुखबाट चाहिँ हामी प्रशंसा गर्दछौँ, परमेश्वरको प्रशंसा गर्दछौँ। यदि तपाईँले मुखबाट परमेश्वरको प्रशंसा कुराहरू, आराधना कुराहरू निकाल्नु भएन भने कसरी थाहा पाउने त तपाईँले परमेश्वरको प्रशंसा गर्दैछ कि गर्दै छैन? प्रशंसाको कुरा चाहिँ के? मुखबाट हुने कुरा। मुखले हामीले गर्न, आवाजले, हाम्रो बोलीहरूले परमेश्वरको प्रशंसा गर्दछौँ। अनि त्यसकारण मेरो प्राणले परमप्रभुमा गर्व गर्नेछ। हामी प्राण, हाम्रो प्राण भन्ने चाहिँ हामी भित्रको दिमाग, हामी भित्रको मन हामीले परमप्रभुमा राख्यो भने हामी गर्व गर्छौँ। र भजनकाले यसरी लेख्दछन् कि यो देखेर के गर्दैछन्? कष्टमा परेकाहरू खुसी हुनेछन्। यदि हाम्रो प्रशंसा, हामीले प्रशंसा आराधना गर्छौँ भने हामीबाट आशिष, हामीहरूमा मानिसले आशिष देख्नेछन् र उनीहरू पनि के आशिष हुनेछन्। अनि त्यसै कारण भजनकाले यसरी लेख्दछन् कि हामीहरू सबैले परम प्रभुको नाउँको घोषणा गरौँ र उच्च पारौँ। स्तुति र प्रशंसा, प्रेज। स्तुति प्रशंसा भनेको तारिफ र सराहना गर्नु हो। तपाईँले स्तुति प्रशंसा गरेको भनेको के हो? तारिफ गर्नु, सराहना गर्नु, एप्रिसिएट गर्नु। हेर्नुहोस् त, तारिफ गर्नु र सराहना गर्नु चाहिँ स्तुति प्रशंसा। कुनै व्यक्तिको प्रशंसा गर्दा हामी ऊ कस्तो राम्रो छ भनी सोच्दछौँ र उनको कामहरू कति महान छन् भनेर उनलाई भन्छौँ। त्यसकारण प्रशंसा गर्दा चाहिँ कुनै व्यक्तिको कसरी हामी प्रशंसा गर्न सक्छौँ? उसको काम राम्रो छ भने हामी प्रशंसा गर्न सक्छौँ। अनि त्यो राम्रो छ भन्ने कुरा चाहिँ हाम्रो मनले सोचेको हुन्छ, हाम्रो दिमागले, हाम्रो प्राणले त्यो कुरालाई स्वीकार गर्दछ। अनि उनका कामहरू चाहिँ के छन्? महान छन्, राम्रो छन् भनेर हामी के गर्छौँ? उनलाई सुनाउँदछौँ। हेर्नुहोस् त,
स्तुति प्रशंसा गर्दा परमेश्वरको शक्ति र विशेषताहरू स्वीकार गर्नुपर्दछ। त्यसकारण हामी जसै परमेश्वरको स्तुति प्रशंसा गर्दछौँ, हामी परमेश्वरको शक्तिलाई हामी स्वीकार गर्दछौँ र उहाँको विशेषताहरू, उहाँको नेचर, उहाँको स्वभावहरू, उहाँको क्यारेक्टर्सहरू हामी के गर्दछौँ? स्वीकार गर्दछौँ। अनि त्यसपछि मात्रै हामी परमेश्वरको स्तुति प्रशंसा गर्न सक्दछौँ। तपाईले परमेश्वरको स्तुति प्रशंसा गर्दा परमेश्वरको शक्ति, परमेश्वरको विशेषताहरू तपाईले थाहा गर्नु भएन भने तपाईले प्रशंसा गर्न पनि सक्नुहुन्न। यदि गर्नुभयो भने पनि त्यो साँचो किसिमको प्रशंसा नहुन सक्छ। भजन सङ्ग्रह 63 को 3 देखि 4 पद हामी पढ्छौँ, तपाईको प्रेम जीवनभन्दा श्रेष्ठ छ, यसकारण मेरा ओठले तपाईको महिमा गर्नेछन्। म मेरो जीवनभरि नै तपाईको प्रशंसा गर्नेछु र तपाईको नाउँमा म आफ्नो हात उचाल्नेछु। यस भजनका लेखकले के भन्दछ भने परमेश्वरको प्रेम चाहिँ उनले पाएको जीवनभन्दा पनि के छ? मान्छ। अर्थात् जीवनमा उनले जे पाउँछन् त्यो सबैभन्दा ठुलो चाहिँ उसको निम्ति परमेश्वरको प्रेम हो। उसले यसरी भन्दछन्, मेरा ओठले उहाँको तपाईको महिमा गर्नेछन्, जीवनभरि नै प्रशंसा गर्नेछु, तपाईको नाममा म आफ्नो हात उचाल्नेछु। प्रशंसा गर्दा चाहिँ एउटा भनौँ एउटा नमुना यो वचनले तपाईको अगाडि प्रस्तुत गर्दछ। पहिलो त परमेश्वरको प्रेम हामीले याद गर्नु पर्दछ र त्यो प्रेम याद गर्दछौँ। प्रेम उहाँले गर्नुभएको कामहरू, प्रेममा गर्नुभएको कामहरू महान र एकदमै राम्रा कामहरू। अनि यदि त्यो काम हामीले याद गर्छौँ भने हामीले त्यो कुरालाई चाहिँ हाम्रो ओठबाट हामीले उच्चारण गर्नुपर्दछ। परमेश्वरको लागि हामीले भन्नु पर्दछ, परमेश्वरलाई हामीले सुनाउनु पर्दछ। यसरी यो भजनकारले उनको जीवनभरि नै म चाहिँ अब परमेश्वरको के गर्नेछु? प्रशंसा गर्नेछु भनेर यसरी एउटा निर्णय आफ्नो भित्रको एउटा चाहिँ भनौँ उनको भित्री एउटा इच्छा प्रकट गर्दछन्। उनका आफ्नो हातहरू उचाल्दछन् र परमेश्वरको प्रशंसा गर्नको निम्ति म तयार छु भनेर यसरी परमेश्वर सामुने उनले पुकार्छन्। प्रशंसाको एउटा नमुना, एउटा विधि चाहिँ तपाईले यी भजन सङ्ग्रहमा भेटाउन सक्नुहुन्छ। किन स्तुति प्रशंसा गर्ने? प्रेज। किन स्तुति प्रशंसा गर्ने? नम्बर 1, उहाँ परमेश्वर, उहाँ अर्थात् परमेश्वर जो हुनुहुन्छ, त्यसै कारण हामी उहाँको स्तुति प्रशंसा गर्दछौँ। उहाँ अर्थात् परमेश्वर जो हुनुहुन्छ, त्यसै कारण हामी उहाँको स्तुति प्रशंसा गर्दछौँ। भजन सङ्ग्रह 47 को 6 देखि 7 पद हामी पढौँ। परमेश्वरको प्रशंसा गाऊ, स्तुति गाऊ, हाम्रा राजाको प्रशंसा गाऊ, स्तुति गाऊ, किनकि सारा पृथ्वीका राजा परमेश्वर नै हुनुहुन्छ। उहाँको निम्ति प्रशंसाको एउटा भजन गाऊ। हेर्नुहोस् त, परमेश्वर को हुनुहुन्छ? उहाँ हाम्रो के हुनुहुन्छ? हाम्रो प्रभु, हाम्रो मालिक, हाम्रो परमेश्वर त हुनु नै हुनुहुन्छ। तर त्यो साथसाथै उहाँ सारा पृथ्वीका राजा, किङ अफ अल अर्थ, सारा पृथ्वीका राजा हुनुहुन्छ। राजाको चाहिँ स्तुति गाइन्छ, प्रशंसा गरिन्छ, राजाको जयजयकार गरिन्छ। त्यसकारण तपाईँले जसै प्रशंसा गर्नुहुन्छ नि, स्तुति प्रशंसा गर्नुहुन्छ नि, हामीले एउटा याद गर्नु पर्ने कुरा चाहिँ उहाँ राजा हुनुहुन्छ, संसारको राजा हुनुहुन्छ, पृथ्वीका राजा, स्वर्गका राजा हुनुहुन्छ र हाम्रो जीवनको राजा हुनुहुन्छ। हाम्रो परिवार, हाम्रो हरेक थोकको राजा उहाँ नै हुनुहुन्छ। त्यसै कारण उहाँ राजा भएको हुनाले हामी के गर्दछौँ? उहाँको स्तुति प्रशंसा र जय जयकार गर्दछौँ। राजाले चाहिँ ठुला ठुला कामहरू गर्दछन्। त्यसकारण यो संसारमा जे कुराहरू भएका छन्, परमेश्वर चाहिँ संसारको राजा भएको हुनाले उहाँले गर्नु सक्नु भएको, उहाँको विशेषता त्यो हो। त्यसकारण परमेश्वर को हुनुहुन्छ? उहाँ राजा हुनुहुन्छ। त्यसकारण हामी उहाँको स्तुति प्रशंसा गर्दछौँ। 2, उहाँ अर्थात् परमेश्वर जे गर्नुहुन्छ त्यसै कारण हामी उहाँको स्तुति प्रशंसा गर्दछौँ। भजन सङ्ग्रह नै 103 को 1 देखि 5 हामीले पढ्नेछौँ। हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, हे मेरो सारा अन्तस्करण उहाँको पवित्र नामको स्तुति गर। हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, उहाँको सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ,
जसले तेरो जीवनलाई मृत लोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ, जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्। परमेश्वर जे गर्नुहुन्छ त्यसै कारण अथवा त्यसकै निमित्त हामी उहाँको स्तुति प्रशंसा गर्दछौँ। यसका भजनकार अथवा भजनका लेखकले यसरी भन्दछन्, मेरो प्राणले परमप्रभुको प्रशंसा गर, उसको ऊ भित्रको अन्तस्करणमा भित्री मनुष्यतालाई, उनको प्राण मन दिमागलाई उसले यसरी आज्ञा दिन्छन्, हे मेरो प्राण, मेरो मनुष्यत्व, मेरो भित्री म, तैँले मेरो परमेश्वरको प्रशंसा गर, उहाँको पवित्र नाउँको प्रशंसा गर। उहाँले गर्नुभएको उपकारहरू, भलाइका कुराहरू, कृपा र अनुग्रहका कुराहरू, अनि ती सबै कुराहरू सम्झेर अनि उनले आफ्नो मनुष्यतालाई, आफ्नो प्राणलाई आफैलाई यसरी स्मरण गराउँदछन् र भन्दछन्, उनका भलाइका कुराहरू नबिर्सी, उनले गर्नुभएका उपकारका कुराहरू नबिर्सी, अनि उहाँले क्षमा गर्नु भएको कुराहरू नबिर्सी। उहाँ चङ्गाई गर्ने परमेश्वर हुनुहुन्छ, अनि जसले जीवनलाई के मृत लोकबाट मुक्त गर्नुहुन्छ र करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ। अनि परमेश्वर जे गर्नुहुन्छ, के गर्नुहुन्छ भन्दा उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ, उहाँले हाम्रो उपकार गर्नुभएको छ र उपकार गर्नुहुन्छ। तपाईँलाई उहाँले चङ्गाई गर्नुहुन्छ, रोगहरू निको पार्नुहुन्छ र तपाईँलाई मृतलोकबाट मुक्त गर्नुभएको छ, मृतलोक नरकबाट मुक्त गर्नुभएको छ। तपाईँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ, तपाईँलाई करुणा गर्नुहुन्छ, कृपा तपाईँको जीवनमा उहाँले दिनुहुन्छ। जसले परमेश्वर जो हुनुहुन्छ कि तपाईँको इच्छाहरू उहाँले के गर्नुहुन्छ, उत्तम कुराले तृप्त गर्नुहुन्छ। तपाईँलाई हुनसक्छ आज तपाईँले के इच्छा गर्दै हुनुहुन्छ, तर तपाईँले इच्छा गर्नुभएको भन्दा पनि अझ उत्तम कुराले तपाईँको जीवनमा उहाँले भरिदिनुहुन्छ। हेर्नुहोस् त। अनि त्यसै कारण यी कुराहरू परमेश्वरले गर्नुहुन्छ। के गर्नुहुन्छ? चङ्गाई गर्नुहुन्छ, उपकार गर्नुहुन्छ, पापहरू क्षमा गर्नुहुन्छ, अनि मृतलोकबाट हामीलाई चङ्गाई मुक्ति दिनुहुन्छ, करुणा गर्नुहुन्छ, अनुग्रह गर्नुहुन्छ। त्यसै कारण हामी परमेश्वरको स्तुति प्रशंसा गर्दछौँ। कसले परमेश्वरको स्तुति प्रशंसा गर्ने? कसले गर्ने? नम्बर 1, परमेश्वरलाई खोज्नेहरूले परमेश्वरको स्तुति प्रशंसा गर्नुपर्छ। भजन सङ्ग्रह 22:26 लेख्दछ, परमप्रभुको खोजी गर्नेहरूले उहाँको प्रशंसा गर्नेछन्। कसले परमेश्वरको स्तुति प्रशंसा गर्नुपर्छ? जसले उहाँलाई खोज्दछन्। यदि तपाईँ र म परमेश्वरलाई खोजी गर्दछौँ भने हाम्रो पहिलो काम उहाँको स्तुति प्रशंसा हो। खोजी गर्नेहरूले उहाँलाई भेटाउँदछन्। हेर्नुहोस् त, वचनमा लेख्दछ, माग त तिमीलाई दिनेछ, खोज त भेटाउनेछौ, अनि जसले खोज्छ त्यसले भेटाउँछ, जसले माग्छ त्यसलाई दिइनेछ। तपाईँले परमेश्वरलाई खोज्नुभयो भने तपाईँले परमेश्वरलाई भेटाउनु हुनेछ। पवित्र आत्माको तपाईँ खोजी गर्नुभयो भने तपाईँले पवित्र आत्माको आवाज सुन्न सक्नुहुन्छ। तपाईँले पवित्र आत्माको रहस्य कुराहरू तपाईँले बुझ्न थाल्नुहुन्छ। त्यसकारण हामीहरू जो परमेश्वरलाई खोजी गर्दछौँ, खोजी गर्नेहरू, हाम्रो पहिलो काम परमेश्वरको स्तुति प्रशंसा गर्नु हो। नम्बर 2, सास हुने हरेक प्राणीले परमेश्वरको स्तुति प्रशंसा गर्नु पर्दछ। भजन सङ्ग्रह 150:6 लेख्दछ, सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। हालेलुया। सास हुने हरेक प्राणीले। तपाईँलाई लाग्न सक्छ, ओहो मैले धेरै स्तुति प्रशंसा गरेको छु, संसारमा म नै यस्तो व्यक्ति हो जसले धेरै स्तुति प्रशंसा गर्दछ। तर वचनले के लेख्दछ एकचोटि याद गर्नुहोस् त। संसारमा जसले सास फेर्दछन्, जे प्राणीले, जुन जन्तुले सास फेर्दछन्, ती सबैले परमेश्वरको स्तुति प्रशंसा गर्दछन्। हामीलाई लाग्छ किरा फटाङ्ग्राहरू, जीव जन्तुहरू, उनीहरूले के गर्दा होलान्, तर उनीहरूले पनि परमेश्वरको स्तुति प्रशंसा गर्दछन्। उनीहरूले आवाजहरूद्वारा, हामीले उनीहरूको भाषाहरू बुझ्दैनौँ, उनीहरूको हावभावहरू हामी बुझ्न सक्दैनौँ। जीव जन्तु, किरा फटाङ्ग्रा, तपाईँले जङ्गलमा जानुभयो भने झ्याउकीहरू एकदमै गाइरहेका हुन्छन्।
अनि तपाईँ लेकतिर जानु भने भनौँ अन्य ठाउँमा जानु भने चराचुरुङ गरी आफ्नै धुनमा उनीहरू भनौँ आवाज निकालिरहेका हुन्छन्। तपाईँले यो वचन सम्झनुपर्छ। त्यतिखेर ती सास हुने हरेक प्राणीले परमेश्वरको प्रशंसा स्तुति प्रशंसा गरिरहेका छन्। त्यसकारण त्यसमा पनि आज तपाईँ र मैले चाहिँ गर्नुपर्ने कति हो त? हाम्रो त सास मात्रै छैन, हामीसँग बुद्धि छ, विवेक छ, ज्ञान छ, आत्मा छ। हेर्नुहोस् त, हामीले चाहिँ अरू प्राणीहरूभन्दा सबैभन्दा बढी गरेर परमेश्वरको स्तुति प्रशंसा गर्नुपर्दछ। यो वचनबाट हामीले यही बुझ्न सक्छौँ। कुन कुन समयमा परमेश्वरको स्तुति प्रशंसा गर्ने, कुन कुन टाइममा? नम्बर 1, हर समय परमेश्वरको स्तुति प्रशंसा गर्नुपर्छ। कहिले कहिले कहिले, हर समय, एभ्री टाइम, हरेक समय। यो समयले चाहिँ खालि घन्टा अथवा दिन मात्रै होइन, सेकेन्ड मिनटलाई पनि जनाउँदछ समयको अर्थ चाहिँ। भजन सङ्ग्रह 34 को 1 मा हामी पढ्दछौँ, हर समय म परम प्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। यो भजनकारको लेखले दाउदले यसरी भन्दछन् कि म हर समय परम प्रभुको प्रशंसा गर्नेछु। मेरो मुखबाट निक्लिने थोक चाहिँ परमेश्वरको स्तुति प्रशंसा नै हो। आज तपाईँ सोच्नुहोस्, तपाईँको मुखबाट कस्तो किसिमको बोलीहरू र वचनहरू निस्किराखेको छ। तपाईँले आफैले मूल्याङ्कन गर्नुहोस् त। अनि वचनको अनुसार तपाईँको मुखबाट निरन्तर परमेश्वरको स्तुति प्रशंसाको कुराहरू निक्लेको छ अथवा छैन? यदि छैन भने तपाईँले यो प्रण गर्नुहोस्, यो निश्चय गर्नुहोस् आजको दिनदेखि नै कि तपाईँको मुखबाट पनि परमेश्वरको स्तुति प्रशंसा मात्रै निक्लोस्। परमेश्वरको स्तुति प्रशंसा मात्रै हामी गर्दछौँ भने परमेश्वरले हामीलाई हाम्रो हरेक समयमा उहाँको उपस्थिति हामीले दिनुहुनेछ र हामीले याद, हामीले थाहा गर्नेछौँ। नम्बर 2, सबै परिस्थितिमा परमेश्वरको स्तुति प्रशंसा गर्नु पर्दछ। सबै परिस्थितिमा। अघि हामीले हेर्यौँ हर समयमा, पहिलो चाहिँ हर समयमा, समयमा। अब दोस्रो चाहिँ परिस्थितिमा, सबै परिस्थितिमा परमेश्वरको के गर्नु पर्दछ? स्तुति प्रशंसा गर्नु पर्दछ। 1 थेसलोनिकी 5 अध्यायको 16 र 18 देखि 18 पद, सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। निरन्तर प्रार्थना गरेर सधैँ आनन्दित रहो, सबै परिस्थितिमा धन्यवाद देऊ। हेर्नुहोस् त, सबै परिस्थितिमा के गर्ने? धन्यवाद दिने, प्रार्थना निरन्तर गरिरहने, प्रार्थना परमेश्वरको बातचित गरिरहने, परमेश्वरको आवाजहरू सुनिरहने अनि सधैँ आनन्दित रहने, तर सबै परिस्थितिमा के गर्ने? धन्यवाद दिन। त्यसैले हामीले अघि सुरुमा पढेको वचनबाट हामीले के गरेको छौँ? सुरुमा पढेको हामीले हेरेको टाइटल, शीर्षकमा नै परमेश्वरमा लाई धन्यको भन्ने। यो धन्यवाद दिनुको अर्थ चाहिँ धेरै ठुलो कुरा छ। सबै परिस्थितिमा हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ, अर्थात् स्तुति प्रशंसा गर्नुपर्छ। स्तुति प्रशंसाको एउटा सर्वोत्तम एउटा रूप धन्यवाद हो। यदि हामी परमेश्वरप्रति धन्यवादी छौँ भने हाम्रो त्यो स्तुति प्रशंसा हो। उहाँले गर्नुभएको भलाइको निम्ति हामी धन्यवाद हुने, उहाँले गर्नुभएको अनुग्रह, हामीलाई चङ्गाई दिनुभएको, हामीलाई उन्नति प्रगति गराउनु भएको, हाम्रा इच्छाहरू तृप्त गर्नुभएको कुराहरूमा हामी धन्यवादी हुन्छौँ भने त्यो स्तुति प्रशंसा हो। किनभने यो चाहिँ के छ? येशूमा परमेश्वरको इच्छा हो। हामीले येशूमा अथवा परमेश्वरलाई सबै परिस्थितिमा धन्यवादी हुनु, स्तुति प्रशंसा गर्नु चाहिँ परमेश्वरको इच्छा हो। तपाईँले कस्तो कस्तो परिस्थितिमा चाहिँ तपाईँले स्तुति प्रशंसा गर्न सक्नुहुन्छ? तपाईँ अप्ठ्यारो परिस्थितिमा हुँदा तपाईँ परमेश्वरको स्तुति प्रशंसा गर्ने कुरा तपाईँले याद गर्न सक्नुहुन्छ? अथवा तपाईँ एकदमै परीक्षाको समयमा, तपाईँलाई भनौँ च्यालेन्ज चुनौतीहरूको समयमा, दुःख पीडा रिस उठेको समयमा परमेश्वरको तपाईँ स्तुति प्रशंसा गर्न सक्नुहुन्छ? तपाईँ यदि त्यो अवस्था भएको होइन भने तपाईँले प्रार्थना गर्नुहोस्, प्रभु मलाई हर समयमा तपाईँको स्तुति प्रशंसा गर्ने बल र शक्ति दिनुहोस्।
तपाईले यदि आफ्नो कुराहरू, आफ्नो जीवन, आफ्नो प्राण, आत्मा चाहिँ र शरीर प्रभुमा समर्पित गर्नुभयो भने तपाईले गर्ने होइन, गर्ने नसके तापनि तपाईले पवित्र आत्माले के गर्नुहुन्छ, सहायता गर्नुहुन्छ र बल दिनुहुन्छ। कुन कुन ठाउँमा परमेश्वरको स्तुति प्रशंसा गर्ने, कुन कुन ठाउँमा हामीले सुरुमा हेर्नु कसले, दोस्रो हाम्रो पोइन्ट हेरौँ हामी कहिले कहिले, र अब हामी हेर्छौँ कुन कुन ठाउँमा परमेश्वरको स्तुति प्रशंसा गर्ने। नम्बर 1, परमेश्वरका छोरा छोरीको बीचमा हिब्रू 2:12 पदमा लेख्दछ, उहाँ भन्नुहुन्छ, मेरा भाइहरूको सामुन्ने तपाईको नाउँ म घोषणा गर्नेछु, सभाको बीचमा म तपाईको प्रशंसा गर्नेछु। सभाको बीचमा कुन कुन ठाउँमा हामी परमेश्वरको स्तुति प्रशंसा गर्दछौँ? भाइहरूको सामुन्ने, अर्थात् तपाईका जनहरूको सामुन्ने। भाइहरू भनेको चाहिँ विश्वासी दाजुभाइ दिदीबहिनीहरू, जहाँ चाहिँ हामी सेवा गर्दछौँ, सेवाकाईहरूको बीचमा, प्रार्थना सभाहरूको बीचमा, घरेलु सङ्गतिहरूको बीचमा, अनि मण्डली सेवाहरूमा, अनि हामीहरू एक दुईजना भेट हुँदा पनि हामी परमेश्वरको स्तुति प्रशंसा गर्दछौँ। त्यसकारण परमेश्वरका छोराछोरीहरू जब जब भेला हुन्छन् त्यस्ता ठाउँहरूमा चाहिँ त्यो समयहरूमा चाहिँ परमेश्वरको स्तुति र प्रशंसाका कुराहरू गरिन्छन्। नम्बर 2, जातिहरूको बीचमा भजन सङ्ग्रह 57:9, हे परम प्रभु, जातिहरूको बीचमा म तपाईको प्रशंसा गाउनेछु, मानिसहरूको बीचमा म तपाईको विषयमा गाउनेछु। यो भजनले बताउँदछ कि परमेश्वरको स्तुति र प्रशंसा चाहिँ जातिहरूको बीचमा हुनेछ, मानिसहरूको बीचमा। उनले भजन भनौँ परमेश्वरको विषयमा म गाउनेछु भनेर यस भजनकारले यसरी घोषणा गर्दछन्। ती जातिहरू भनेको चाहिँ विभिन्न देश, विभिन्न थरीका मानिसहरू, विभिन्न भाषी मानिसहरू हुन्। अनि तपाईँ र मैले आज ती मानिसहरूको बीचमा परमेश्वरको राज्य फैलाउनु पर्नेछ, परमेश्वरको समाचार बाँडेर उनीहरूको बीचमा पनि हामीले परमेश्वरको स्तुति प्रशंसा गर्नुपर्दछ। यदि हामीले उनीहरूको बीचमा, विभिन्न मानिसहरूको बीचमा परमेश्वरको वचन प्रचार गर्छौँ, प्रार्थना गर्दछौँ, अनि आफ्नो जीवनमा परमेश्वरले गर्नुभएको उपकार र भलाइको कुराहरू हामी अनि ती गवाईहरू बाँडेर धन्यवाद दिन्छौँ भने त्यो स्थिति प्रशंसा हो। हामी यो कुरामा अघि बढ्नु पर्दछ। जातिहरूको बीचमा प्रशंसा गर्ने, परमेश्वरको प्रशंसा गरौँ। 3, ओछ्यानमा हुँदा भजन सङ्ग्रह 63:4 देखि छ, म मेरो जीवनभरि नै तपाईको प्रशंसा गर्नेछु र तपाईको नाउँमा म हात उचाल्नेछु। असल भोजनले चाहिँ मेरो प्राण तृप्त हुनेछ, मेरो मुखले सङ्गीतमय ओठसित तपाईको प्रशंसा गर्नेछ। मेरो ओछ्यानमा म तपाईको सम्झना गर्छु र रातभरि तपाईको ध्यान गर्छु। यो भजनका लेखकले उनको वास्तविक जीवनलाई यसरी प्रकट गरेका छन्। त्यो जीवन चाहिँ उसले परमेश्वरमा समर्पित गरेको जीवन थियो। उनले यसरी भन्दछन्, जीवनभरि नै प्रशंसा गर्छु, अनि जसरी कि मेरो प्राण तपाईको वचनले तपाईले मलाई तृप्त गर्नुभएको छ, त्यो चाहिँ कसरी असल भोजनले चाहिँ तृप्त हुनेछ। मेरो मुखले सङ्गीतमय ओठसित तपाईको प्रशंसा गर्नेछ। सङ्गीतमय ओठसित, तपाईँले यहाँ बुझ्नुभयो नि त, सङ्गीतमय ओठ। त्यसै कारण हामी स्तुति प्रशंसाहरू गर्दा, आराधना गर्दा हामी सङ्गीत बजाउँदछौँ, गिटारहरू बजाउँदछौँ, हार्मोनियमहरू, ड्रम्सहरू बजाउँदछौँ, अथवा किबोर्डहरू बजाउँदछौँ, धुनहरू निकाल्दछौँ। त्यो धुनले चाहिँ के गर्दछ, हाम्रो ओठको प्रस्तुति र प्रशंसालाई अझै मधुर बनाइदिन्छ, सुमधुर बनाइदिन्छ। अनि हाम्रो स्तुति प्रशंसा अझ ग्रहणीय र सुमधुर बन्दछ। अनि हामीले सङ्गीतलाई हामी हाम्रो स्तुति प्रशंसामा के गर्दछौँ, मिसाइदिन्छौँ। सङ्गीतको तालमा सङ्गीतमय बनाइदिन्छौँ हाम्रो स्तुति र प्रशंसा। अनि त्यसले त्यो चाहिँ अझ परमेश्वरको निम्ति एकदम मिठो बन्नेछ। मेरो ओछ्यानमा म तपाईँको सम्झना गर्छु। शीर्षक चाहिँ छ, हामी ओछ्यानमा हुँदा पनि परमेश्वरको स्तुति र प्रशंसा गर्नुपर्दछ। हामी दिउँसो त गरि नै रहन्छौँ, मण्डलीमा गर्दछौँ, प्रार्थना पनि गर्दछौँ, अनि घरेलु झुन्डहरूमा गर्दछौँ। तर हामीहरू जब सुत्दछौँ, सुत्नुभन्दा अगाडि पनि हामी परमेश्वरको स्तुति प्रशंसा गर्दछौँ। एक कदम अघि बढेर यस भजनका
का लेखकले यसरी भन्दछ, रातभरि तपाईको ध्यान गर्दछु, ओछ्यानमा म तपाईको सम्झना गर्दछु। यहाँ सम्झना भन्ने शब्द तपाईले याद गर्नुहोस्। परमेश्वरको सम्झना गर्नुभयो भने त्यो स्तुति प्रशंसा हो। अनि हामी जब परमेश्वरको स्तुति प्रशंसा गर्न चाहन्छौँ भने हामीहरू जब शुद्ध छौँ, स्तुतिको समयमा पनि हामी परमेश्वरको स्तुति प्रशंसा गर्दछौँ, परमेश्वरको याद गर्दछौँ, परमेश्वरको भलाइहरूलाई सम्झन्छौँ, अनि हामी उहाँसँगको ध्यान गर्दछौँ, उहाँसँगको समय बिताउँछौँ भने त्यो स्तुति प्रशंसा हो। आराधना कसरी गर्ने? आराधना कसरी गर्ने? नम्बर 1, आत्मामा आराधना गर्ने। हाम्रो आत्मालाई भित्री मनुष्यत्व भनिन्छ। भित्री मनुष्यत्व, इनर बिङ, भित्री मनुष्यत्व हाम्रो आत्मालाई भनिन्छ। एफिसी 3:16 अनुसार जब भित्री मनुष्यले परमेश्वरको आत्माको प्रेरणामा प्रत्युत्तर स्वरूप उहाँमा प्रेम प्रकट गर्दछ, तब त्यहाँ साँचो आराधना हुन्छ। साँचो आराधना कतिखेर हुन्छ? जब हाम्रो भित्री मनुष्यले के गर्दछ? परमेश्वरको आत्माको प्रेरणामा, परमेश्वरको आत्मा, पवित्र आत्माको प्रेरणामा र उहाँलाई रेस्पोन्ड गर्दछ प्रत्युत्तर स्वरूप। हेर्नुहोस् त, प्रत्युत्तर रेस्पोन्ड गरेर प्रेम प्रकट गर्दछ। हाम्रो आत्माले परमेश्वरको आत्मालाई, पवित्र आत्मालाई जब प्रेम गरेर प्रत्युत्तर गर्दछ, त्यहाँ चाहिँ त्यो चाहिँ साँचो आराधना हो। यस्तो आराधना बोलीको शब्दमा, प्रेम गीतमा वा शान्त समयको आराधना आदिमा हुन्छ। त्यो खालको आराधना चाहिँ के हुन्छ? बोलीको शब्दमा पनि हुन्छ, प्रेम गीतहरुमा पनि हुन्छ र शान्त समयको आराधना आदिमा पनि हुन्छ। हामीले अहिले चाहिँ हेर्दैछौँ आराधनाको विषयमा। अघि हामीले हेरौँ स्तुति प्रशंसाको विषयमा। आराधनाको पहिलो विषयमा हामीले पढ्दैछौँ कि साँचो आराधना चाहिँ त्यतिखेर हुन्छ जब हाम्रो आत्माले पवित्र आत्माको प्रेरणामा र उहाँको अगुवाईमा परमेश्वरको प्रेम के गर्दछ? बुझेर उहाँलाई प्रेम गर्दछ। अनि त्यतिखेर अनि प्रेम प्रकट गर्नु चाहिँ आराधना हो। अनि त्यो आराधना चाहिँ यहाँ लेखियो जस्तै बोलीको शब्दमा, प्रेमका गीतहरुमा, शान्त समयको आराधनामा आदिमा त्यो प्रकट हुन्छ। साँचो आराधनाको लागि हाम्रो आत्मामा पवित्र आत्माको आवश्यकता पर्दछ। त्यसकारण येशू ख्रीष्ट प्रतिको विश्वास मार्फत आत्मामा नयाँ गरी जन्मेकाहरूले मात्र परमेश्वरको साँचो आराधना गर्न सक्छन्। तपाईले पढ्न सक्नुहुन्छ योना 3:5-8 आत्मामा आराधना गर्ने विषयमा चाहिँ हामीले पढिरहेका छौँ। अनि येशू ख्रीष्ट प्रतिको विश्वास मार्फत आत्मामा नयाँ गरी जन्मेकाहरूले मात्र परमेश्वरको साँचो आराधना गर्दछन्। आत्मामा नयाँ गरी जन्मेकाहरू चाहिँ कोन भन्दा जब उनीहरूले येशू प्रभुलाई विश्वास गर्दछन्, विश्वास गर्न साथ पवित्र आत्मा उनीहरूको जीवनमा आएर वास गर्नुहुन्छ र पवित्र आत्माले उनीहरूलाई आराधना गर्नको निम्ति सहायता गर्नुहुन्छ। त्यसकारण हामी जब आराधना गर्दछौँ हामी आत्मामा हामी आराधना गर्नुपर्ने हुन्छ। नम्बर 2, सत्यतामा आराधना गर्ने। नम्बर 2 के हो? सत्यतामा आराधना गर्ने। परमेश्वरलाई सत्यतामा आराधना गर्नु भनेको बाइबलले बताए अनुसार आराधना गर्नु भनेको हो। सत्यतामा आराधना गर्नु भनेको चाहिँ आराधना गर्नु। आराधना भन्ने बित्तिकै सत्यतामा आराधना गर्नु। नादब र अबिहु प्रधान पुजारीका छोराहरूले परमप्रभुको सामु अपवित्र आगोले बलि चढाउँदा उहाँकै सामुन्ने मरे। गन्ती 3:4 र 26 र 61 पदहरुमा तपाईले पढ्नुहोस्। र के गरे भन्दा नादब र अबिहु जो चाहिँ प्रधान पुजारीका छोराहरू थिए र उनीहरूले चाहिँ अनि अपवित्र आगोले चाहिँ के गरे? परमेश्वरको निम्ति उनीहरूले के गरे? परमेश्वरमा चढाए, पवित्र वासस्थानमा चढाए। र त्यो गर्ने बित्तिकै उनीहरू के हो? उनीहरूको देहान्त भयो, उनीहरू मरे। परमेश्वरको क्रोध प्रकट भयो र उनीहरू मरे। र यो एउटा यस्तो किसिमको चेतावनी थियो कि कसरी परमेश्वरको आराधना गर्ने पुजारीले, पुरानो करारमा कसरी पुजारीले चाहिँ प्रधान पुजारीले अथवा पुजारीले
परमेश्वरको कसरी आराधना गर्ने, पूजा गर्ने, भनौँ बलि चढाउने भन्ने कुराको यो एउटा चेतावनी थियो। यस चेतावनीले पुजारीको सेवकाईको निम्ति परमेश्वरको योजनालाई अध्ययन गर्नुपर्ने कुरालाई औल्याउँदछ। मूसाको वासस्थान, परमेश्वरको वासस्थानमा परमेश्वरको उपस्थिति हुन्थ्यो अनि त्यहाँ पुजारीहरूले, प्रधान पुजारीहरूले शुद्ध हरेक किसिमको कुरो शुद्ध र पवित्र विधिद्वारा गर्नुपर्ने थियो। तर हामीले अहिले पढे अनुसार नादाब र अबिहुले चाहिँ अपवित्र आगो अथवा त्यो आगो चाहिँ यस्तो थियो जो चाहिँ पवित्र रूपले तयार पारिएको थिएन। हुन सक्छ पवित्र रूपले, पवित्र तरिकाले तयार पारिएका सामानहरूमा द्वारा भएको थिएन त्यो। त्यसमा त्यस्तो आगो चढाए अनि तुरुन्तै उनीहरूको मृत्यु भयो। यो कुराले चाहिँ के गर्दछ, यो चाहिँ हामी परमेश्वरको आराधना गर्दा चाहिँ के गर्दछ, परमेश्वरको योजना, परमेश्वरको के छ, परमेश्वरको योजना हामीले अध्ययन गर्नुपर्ने कुरालाई औल्याउँदछ। आराधना गर्न जानु अगाडि बलिदान गर्नु, शुद्धिकरण, अभिषेक र उपयुक्त पोसाक पहिरिने कामहरू गर्नु पर्दथ्यो। प्रस्थान 30 अध्यायको 17 देखि 38 पद तपाईले यो पढ्न सक्नुहुन्छ लेखेर। अहिले आराधना गर्नु अगाडि चाहिँ पहिला बलिदान चढाउनु पर्ने थियो, शुद्धिकरणको विधिहरू थियो, अभिषेक हुनुपर्ने थियो र उपयुक्त पोसाक, हेर्नुहोस् त, ड्रेस, पोसाक पनि लाउनु पर्ने थियो आराधकहरूले, पुजारीहरूले। अनि त्यो पहिरेर मात्रै आराधना अथवा पुजारीको कामहरू गर्नुपर्ने थियो। यसरी परमप्रभुको आराधना गर्न पवित्र स्थानतर्फ जानु अघि पुजारीहरूले धेरै तयारी गर्ने गर्दथे। परमप्रभुको आराधना गर्ने कुरा चाहिँ ख्यालठट्टाको विषय होइन। त्यसकारण पुजारीले पुरानो करारमा पवित्र स्थानतर्फ जब जानको निम्ति उनीहरू तयारी हुन्थे, त्यो तयारी चाहिँ उनीहरूले धेरै तयारी गर्ने गर्दथे। उनीहरूले हरेक कुरामा ध्यान दिनु पर्दथ्यो। जस्तो हामीले हेरौँ नि, बलिदान गर्ने कुराहरू ध्यान दिनुपर्ने थियो, शुद्ध हुनुपर्ने थियो, उनीहरू अभिषेक भएर जानुपर्ने थियो, उनीहरू पोसाकहरू पनि उपयुक्त किसिमको हुनुपर्ने थियो। तयारी गर्ने कुरालाई इन्कार गर्नु चाहिँ खतरनाक हुन्थ्यो। हामीले बाइबलको तरिकाबाट नै सत्यतामा आराधना गर्नुपर्दछ। पुरानो करारको यो विधि भनेको चाहिँ सत्यतामा आधारित अथवा चाहिँ जो परमेश्वरले विधिहरू दिनुभएको थियो ती विधिहरू साँचो थिए, जो चाहिँ परमेश्वरबाटै आएका थिए। अनि ती विधिहरूमा तयारी भएर उनीहरू जानुपर्ने थियो। यदि उनीहरूले यो विधिलाई इन्कार गरी तयारी गर्ने कुराहरूमा ख्यालठट्टा गरे भने त्यो चाहिँ खतरनाक हुन्थ्यो, उनीहरूको ज्यानै जान्थ्यो। हेर्नुहोस् त, त्यसकारण हामीले आज परमेश्वरको साँचो आराधना गर्ने हो भने हामीले पनि ती कुराहरूमा ध्यान दिनुपर्छ। हाम्रो तयारी हुनुपर्दछ। हामीले ती पुरानो करारमा गरे जस्तो बलिदान अथवा ती कुराहरू हामीले गर्नु पर्दैन। तर अहिलेको समयमा नयाँ करारमा चाहिँ हामीले हाम्रो शुद्ध हृदयले जानु पर्दछ, शुद्ध विवेकले जानु पर्दछ, शुद्ध मनले जानु पर्दछ, व्यवहार, शुद्ध व्यवहार। अनि ती कुराहरू चाहिँ परमेश्वरमा बलिदानका कुराहरू हुन्। मन, शुद्ध व्यवहार, असल व्यवहार, साँचो मन, परमेश्वरलाई प्रेमपूर्ण समर्पणका कुराहरू चाहिँ परमेश्वरको निम्ति के हुन्, बलिदानको कुरा हुन्। अनि त्यो कुरालाई परमेश्वरले स्वीकार्नुहुन्छ। किनभने हामी जब परमेश्वरको आराधनामा जान्छौँ, सेवामा जान्छौँ, सेवा सङ्गतिहरूमा भेला हुन्छौँ, हामीले कम्तीमा पनि हामीले आफूले तयार पारेर परमेश्वर सामुने हामी तयारी साथ हामी जाउँ। यहाँ हामी देख्दछौँ कि कसरी पुरानो करारमा पुजारीले तयारी गर्दथे। यदि हामीले आजको दिनमा पनि नयाँ करारका मण्डलीहरूमा सेवा गर्दा पनि परमेश्वरमा को सेवा गर्न जाँदा, मण्डलीमा जाँदा, उहाँको नजिक उपस्थितिमा जाँदा हामीले तयारी गरेर गयो भने हामीले सोचेको भन्दा पनि बढी हाम्रो जीवनमा परमेश्वरले आशिष दिनुहुनेछ। विश्वासयोग्य साक्षी येशू ख्रीष्टदेखि मृतकबाट प्रथम जीवित हुनुभएको तथा पृथ्वीका राजाहरूका शासकको तर्फबाट हामीलाई प्रेम गर्नुहुने र आफ्नो रगतले हामीलाई हाम्रा पापबाट स्वतन्त्र पार्नुहुनेलाई हामीलाई एउटा राज्य, उहाँका पिता र परमेश्वरका पुजारीहरू तुल्याउनु हुने उहाँलाई महिमा, पराक्रम र सदा सर्वदा होस्। आमेन, आमेन। प्रकाश
प्रकाश 1 अध्यायको 5 देखि 6 पद हामीले अहिले जसरी पढेछौँ कि हामीले के भन्दछौँ, प्रभु चाहिँ विश्वासयोग्य हुनुहुन्छ अनि उहाँ चाहिँ राजाहरूको शासकको तर्फबाट, हेर्नुहोस् त, अनि हामीलाई प्रेम गर्ने अनि हामीलाई उहाँको रगतले हामीलाई हाम्रो पापबाट स्वतन्त्र पार्नु हुनेलाई हामी के गर्दछौँ, महिमा चढाउँदछौँ। हामीलाई, तपाईँ र मलाई चाहिँ परमेश्वरले उहाँको पुजारीगिरी चुनिएका जातिको रूपमा हामीलाई तुल्याउनु भएको छ। त्यसैले आज हामीले उहाँको आराधना, हामीले गर्ने आराधना चाहिँ हामीले एकदमै जसरी पुरानो करारमा पुजारीले तयारीका साथ आफ्नो पुजारीका कामहरूको तयारी गर्दथे, आज पनि हामीले कमसे कम पनि हाम्रो मन, हाम्रो हृदय तयारी पारेर हामीले परमेश्वरको आराधना गरौँ। बाइबलका वचनमा स्तुति र प्रशंसा र आराधनालाई कसरी व्यक्त गरिएको छ? बाइबलका वचनमा स्तुति, प्रशंसा र आराधनालाई कसरी व्यक्त गरिएको छ भन्नुहोस्, हामी केही वचनहरू हेर्नेछौँ। नम्बर 1, कसरी व्यक्त गरिएको छ? मुखले के गर्ने? गाएर। भजन सङ्ग्रह 9:2 र 11 पद अनुसार भन्दछ कि गाएर परमेश्वरको स्तुति र प्रशंसा र आराधना गर्दछौँ। मुखले गाएर। त्यसै गरी मुखले स्तुति प्रशंसा गरेर। भजन सङ्ग्रह 103 1 पद, मुखले स्तुति प्रशंसा गरेर। त्यसै गरी मुखले उच्च स्वरले कराएर। भजन सङ्ग्रह 47 1 पद, मुखले के गर्दछौँ? हामी गाएर, उहाँको भजनहरू गाएर, उहाँको महिमा गाएर हामी स्तुति प्रशंसा आराधना गर्दछौँ। उहाँको स्तुति प्रशंसाका शब्दहरू उच्चारण गरेर हामी गर्दछौँ र उच्च स्वरले उहाँको निम्ति, उहाँको नाउँलाई उच्च स्वरले जय जयकार गरेर महिमा दिएर हामी उहाँको स्तुति प्रशंसा र आराधना गर्दछौँ। नम्बर 2, हातहरू यसरी उचालेर हामी के गर्दछौँ? परमेश्वरको स्तुति प्रशंसा र आराधना गर्दछौँ। ताली बजाएर, यसरी ताली बजाएर, हातहरूले ताली बजाएर थप्पडी मारेर हामी परमेश्वरको स्तुति प्रशंसा र आराधना गर्दछौँ। सङ्गीतका वाद्यवादनहरू बजाएर। भजन सङ्ग्रह 150 अनुसार सङ्गीतका वाद्यवादनहरू हामी बजाएर, उहाँका धुनहरू, सङ्गीतका धुनहरूद्वारा धुनहरू निकालेर, वाद्यवादनका मधुर सुमधुर धुनहरूले के गर्दछौँ? परमेश्वरको स्तुति प्रशंसा र आराधना गर्दछौँ। नम्बर 3, शरीरले कसरी गर्दछौँ? उभिएर, खडा भएर। त्यसको वचनमा हामी देख्दछौँ खडा भएर, उभिएर परमेश्वरको स्तुति प्रशंसा गर्ने कुरा। हामीहरू मण्डलीमा उभिएर परमेश्वरको स्तुति प्रशंसा र आराधना गर्दछौँ। घुँडा टेकेर के गर्दछौँ? घुँडा टेक्दै झुकेर परमेश्वरको सामुने हाम्रो शिरहरू झुकाएर, घुँडामा बसेर, घुँडा टेकेर हामी शरीरले के गर्दछौँ? परमेश्वरको स्तुति र प्रशंसा गर्दछौँ। त्यसकारण तपाईँले जब यता आराधकहरूले अब हामी उभिएर परमेश्वरको स्तुति प्रशंसा खडा हुनेछौँ भनेर तपाईँलाई भन्नुहुन्छ भने तपाईँले उभिनु पर्दछ। तपाईँले त्यो कुरा चाहिँ परमेश्वरको आराधनाको निम्ति, स्तुति र प्रशंसाको निम्ति तपाईँ आफ्नो शरीरलाई भ्याउँदैछ। घुँडा टेक्ने कुरा पनि त्यस्तै हो। शिर निहुराएर परमेश्वरको सामुने परमेश्वर आदर गरेर हामी स्तुति प्रशंसा र आराधनाको कुराहरू गर्दछौँ। नम्बर 3, त्यसै गरी यो हामीले पढ्दैछ रहेछौँ। नाच्दै आनन्दले उफ्रदै। हामी मण्डलीको सेवाहरूमा जब आराधना, स्तुति र प्रशंसा कुराहरू हुन्छन्, हामीहरू नाच्छौँ, आनन्दले हामी उफ्रन्दछौँ। हाम्रो मन पुलकित हुन्छ आनन्दले, परमेश्वरको उपस्थितिले। अनि हामी शरीरले के गर्दछौँ? नाच्दछौँ, उफ्रन्दछौँ, अनि हामी गाउँदछौँ, हामी हातहरू उचाल्दछौँ, हामी ताली बजाउँदछौँ, हामी उभिँदछौँ। यी सबै कुरा चाहिँ हामी शरीरले यसरी परमेश्वरको स्तुति प्रशंसा र आराधना गर्दछौँ। हामी एउटा पद पढ्नेछौँ, प्रस्थान 15 अध्यायको 11 र 21 पद, 2 पद। हे परम प्रभु, देवताहरूमा तपाईँ चाहिँ को छ र? पवित्रतामा अति महान, महिमामा भयोगे र उद्योगका कर्म गर्नुहुने तपाईँ चाहिँ को छ र? मिरियम यसो भन्दै गाउन लागिन्, परम प्रभुको स्तुति गाओ,
किनभने उहाँ धेरै उचालिनु भएको छ। घोडा र त्यसको सवारलाई उहाँले समुद्रमा फालिदिनु भएको छ। प्रस्थान 15 अध्यायको 11 र 21 पद। देवताहरूमा तपाईँ चाहिँ को छ र, अथवा संसारको देवहरूका पनि देव चाहिँ को हुनुहुन्छ? हाम्रो परम प्रभु परमेश्वर हुनुहुन्छ। उहाँ पवित्र परमेश्वर, महिमामा भययोग्य परमेश्वर। उहाँ चाहिँ डर मान्नुपर्ने परमेश्वर। उहाँ पवित्र चाहिँ कहिले पनि धेरै थोक हुँदैन, एउटै कुरा पवित्र हुन्छ, सत्य पवित्र हुन्छ, साँचो कुरा पवित्र चाहिँ साँचो कुरा सत्य। अनि उहाँ उदेकको काम गर्नुहुने परमेश्वर। यसरी यो प्रस्थानको किताबमा यसरी के गर्दछन्, परमप्रभुको वचनमा लेखिएको छ। मिरियमले यसरी भन्दै गाउन लागिन्, त्यहाँ परमप्रभुको स्तुति गाओ, किनभने उहाँ धेरै उचालिनु भएको छ। जब इस्राएलीहरूलाई परमप्रभु परमेश्वरले लाल समुद्र 2 भाग बनाएर पार गराए, त्यसपछि इस्राएलीहरू उनीहरू परमप्रभुको स्तुति गर्न थाले, परमप्रभुको महिमा देखे, परमप्रभुले गर्नुभएको कामहरू देखे, अनि उनीहरू त्यसरी गाउन लागे। अनि मूसाको दिदी मिरियम चाहिँ यसरी गाउँछन्, परमप्रभुको स्तुति गाओ, किनभने उहाँ धेरै उचालिनु भएको छ। तपाईँ र मैले परमप्रभुलाई स्तुति नगरे तापनि, आराधना नगरे तापनि परमेश्वर उचालिनु भएको छ, उहाँ महिमित हुनुहुन्छ। तर तपाईँ र मैले यदि आराधना र प्रशंसा गर्यौँ भने अझ धेरै उचालिनु हुनेछ। अनि त्यस बापत हामीले, तपाईँ र मैले चाहिँ परमेश्वरको उपस्थिति, उहाँको महिमा हामीले महसुस गर्नेछौँ। आजको वचन यही अन्त हुन्छ र आज हामीले सिकेका छौँ आराधना